तर म के चाहन्छु भने संसारभरिको सबै देशमा गएका नेपालीहरूलाई ती सबै देशले नेपाल फर्काइदियो। हजुर नेपालभित्र यस्तो स्थिति आओस् कि ढुङ्गा खाउँ कि माटो खाउँ हुने स्थिति आओस्। नेपालभित्र यस्तो स्थिति आओस् कि आफैले उब्जाएर मात्रै खान पाउने स्थिति आओस्। एकचोटि चरम सङ्कटमा हामी परौँ। नेपाल तपाईँको बुढाबुढी भएर लास जलाउन आउने ठाउँमा आफ्नो श्रम शक्ति सम्पूर्ण कुरा विदेशमा सकेर अनि नेपालका दाउरा सक्न आउने मात्रै होइन, यो वातावरण बिगार्न मात्रै आउने होइन। जहाँ एमसिसीको कार्यालय तपाईँको स्थापना हुन्छ त्यो कार्यालयमा विस्फोट हुन्छ, त्यो कार्यालयमा सम्बन्धित मान्छेहरू मारिनेछ, त्यो कार्यालय अरू मान्छेहरूको हताहती हुनेछ होला। र यी लगायतको कारणले नेपालमा एमसिसी संसदबाट पास भनेर त्यो पूर्व राष्ट्रपतिलाई विदेशीहरूले आएर डाइरेक्ट भेट्न नपाउन्, किनकि उसँग राष्ट्रको गोप्य कुरा सबै थाहा हुन्छ। पूर्व राष्ट्रपतिहरूले को विदेशीलाई भेटे भन्ने कुरो चाहिँ राज्यले जासुसी गर्ने हो र उसले अरूले डाइरेक्ट भेट्न नपाउन् भनेर सुरक्षाकर्मी राखिदिएर उसलाई एक ठाउँमा राख्ने हो कि। त्यो पूर्व राष्ट्रपतिहरूलाई प्रधानमन्त्रीहरूलाई सुरक्षाकर्मी दिनुको अर्थ थियो ऊ विदेशीसँग मिल्देला। यहाँ त पूर्व राष्ट्रपतिलाई कसले भेटे रेकर्डै छ। नेपालको सिस्टम नै विदेशीले चलाउने हो भनेर मैले भनेकै होइन, केपी ओलीले आफै भने। मैले बोले दरोसँग भने सरकार ढालिदिन्छन् भने होइन केपी ओलीले, रुँदै रुँदै भने दुईचोटि भन्नुभयो भने। बाबुराम भट्टराईले साँचो त अन्त्य रहेछ, प्रधानमन्त्री भइसक्यो बोले मात्रै भनेर त भनेकै हो नि त, मैले भने हो र। प्रधानमन्त्री भइसकेको मान्छेले मेरो देशको सरकार विदेशीले ढालिदिँदैछ, अब निशान्तीलाई नै हामी चाहिँ प्रधानमन्त्री बनाइदिउँ, तपाईँको पनि सरकार विदेशीले ढालिदिन्छ, केही गर्न सक्नुहुन्न। किनकि सांसदहरूलाई खरिद बिक्री गरेर विदेशीले सरकार ढाल्ने व्यवस्था हो नि त नेपाल हो। यो सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्थाको अन्त्य गर्ने कुरा कुनै अभियन्ताले किन भन्दैन? दुई दलीय प्रणालीमा जानुपर्छ किन भन्दैन कुनै अभियन्ता? भर्खरै खुलेका पार्टीहरूले पनि किन यो भन्दैन? नमस्ते आदरणीय दर्शक मित्रहरू, म निशान्त सुरुवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु नयाँ प्रस्तुतिमा। त्यसैगरी तपाईँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ हामीमाझ हुनुहुन्छ आज वरिष्ठ अधिवक्ता स्वागत नेपाल। सर तपाईँलाई स्वागत छ। धन्यवाद। अधिवक्ता स्वागत नेपाल मात्रै भन्नु होला। हजुर हस् सर हस्। तबै तपाईँले भन्नुभयो, मैले स्वीकार गरेँ तपाईँको कुरालाई। के छ सर पछिल्लो समयको राजनीतिक अवस्थालाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? यो राजनीति नै होइन जे अहिले नेपालमा छ नि। हजुर यसलाई राजनीति भन्न मिल्दैन, यो त व्यापार न हो। हजुर तपाईँको चाहिँ कहिले चुच्चे नक्सा बेच्ने, कहिले छापेर सत्ता बचाउने, कहिले फेरि नछापेर सत्ता बचाउने। हजुर राजदूत पद बिक्री गर्ने, सांसद पद बिक्री गर्ने, मन्त्री पद बिक्री गर्ने, होइन न्यायाधीशै पद बिक्री गरिदिने, दलहरूको भागवण्डा लगाउने। अहिले देखिरहनु भएको छ नि तपाईँको न्याय परिषदको सदस्य। हजुर यो सायद कभरेज भएको छैन धेरै। अहिले न्याय परिषदको सदस्य नियुक्त गर्ने बेला भएको छ। पार्टीका नेताहरूको भागवण्डा नमिलेर भएन। न्याय परिषद भनेको चाहिँ अब न्यायाधीशहरू धेरै कमी भएको हुनाले नेपालमा मुद्दा फैसला गर्न नसकेर मान्छेले न्याय पाइरहेका छन्। हजुर न्याय परिषदको सदस्य नै भागवण्डा सबै यो बिक्री इत्यादि हुने भएको पैकारीहरू हुन् यिनीहरू। हजुर यो राजनीति नै होइन नि। यो अवस्था आएपछि अब दर्शकहरू अझै आम नेपालीहरूले चाहिँ अब न्यायालयमा पनि विश्वास चाहिँ अब घट्दो क्रममा हो। देखि प्रष्टै कुरै छैन नि तपाईँको। अब श्रीमतीलाई त्यसरी मारेको छ रञ्जन कोइरालाले, झ्यापै प्रधान न्यायाधीशले छोडिदिन्छन् कानुनको तपाईँको अपव्याख्या गरेर। हजुर आवेश प्रेरित हत्या भनेर चाहिँ न्यायाधीश भन्छन्। अब त्यो रञ्जन कोइरालाले कहाँ हुनु हत्या सत्ता त्यस्तो मलाई थाहै छैन भन्छ। आवेश प्रेरित हुँदा मात्रै तपाईँको न्यायाधीशले चोलन शमशेर जौहराले जे गर्नुभयो त्यो गर्न मिल्छ कि। हजुर तर आवेश प्रेरित हुनलाई चाहिँ पहिला हत्या चाहिँ भयो, म आवेशमा आएर गरिहालेँ भनेको हुनुपर्छ। हजुर उहाँले चाहिँ के गरिदिनु भयो भने भवितव्यमा मात्रै लागू हुनेलाई चाहिँ आवेश प्रेरितको हकमा चाहिँ व्याख्या गरेर छोडिदिनु। देखि यतिसम्मको त हुन्छ अनि सकिएन। जनताहरूको केही समय पहिला चाहिँ सबैभन्दा विश्वास भनेको चाहिँ एउटा न्यायालय नै थियो होइन, जुन चाहिँ किनबेच भएको छैन र हामीले यदि कुनै गल्ती काम गरेको छैन भने चाहिँ हामीले न्याय पाइन्छ भन्ने खाले विश्वास थियो। अब त्यो एउटा रहेको विश्वास पनि हरायो होइन, अरू त पहिल्यै हराइसकेका थिए। होइन एकदमै तपाईँको चाहिँ देखि खरिद गरेको जग्गा कसैले फिर्ता दिन्छ? हजुर न्यायाधीश भइसकेका मान्छेहरूले गलत ढङ्गले बालुवाटारको जमिन आफ्नो बनाएकोलाई
अनि फिर्ता दिएको भएको हुनाले अब खत माफी भयो अरे। चोरी गरेको सामान भेटियो भने अब चोरी गरेको सामान चाहिँ फिर्ता दिइहाल्ने, मलाई अरू केही गर्न पाइँदैन भन्न पाइन्छ र? चोरी गरेको सामान तपाईँको यो क्यामेरा हजुर हजुर कसैले चोरी गरेको रहेछ भने भेटियो भने चोरी गरेकोमा पो कारवाही हुन्छ त। म फिर्ता दिन्छु अनि ढुक्क भएर घरमा बस्छु भनेर भन्न पाइन्छ र? पाइँदैन नि, पाइँदैन होइन हो। यो सम्मको स्थिति छ भनेपछि त्यहाँप्रतिको आस्था पनि अहिले चाहिँ तपाईँको पूर्ण रूपमा धुलिसात भएर गयो। हजुर, अहिले हामी तपाईँसँग कुरा गरिरहँदा अहिले चाहिँ भारतीय सेना प्रमुख नरवणेजीको चाहिँ नेपाल भ्रमण भइरहेको छ होइन? यो भ्रमणलाई चाहिँ कसरी हेर्नुहुन्छ? नेपालको मिडिया पनि भारतीय सेना प्रमुख भन्छन्, सरकारले त्यसै भन्छ, नेपालको सेनाले त्यसै भन्छ। हजुर, त्यो त इन्डियाको दोस्रो तहको मान्छे पो त, कहाँ हो नेपाल इन्डियाको सेनाध्यक्ष हो र? ऊ इन्डियाको सेनाको प्रमुखै होइन नि। हजुर, सेकेन्ड प्रमुख होइन? ऊ चाहिँ तपाईँको स्थल सेनाध्यक्ष हो। ए हजुर, त्यहाँ वायु सेनाको बेग्लै प्रमुख हुन्छ, हजुर, जल सेनाको बेग्लै प्रमुख हुन्छ। हजुर, अहिले इन्डियाको सेनाको पदमा तपाईँको चाहिँ एउटा सिडिएस भन्ने पद छ। हजुर, त्यो सिडिएस भनेको चाहिँ चिफ अफ डिफेन्स स्टाफ भन्छ। त्यो चाहिँ स्थल सेना, जल सेना, वायु सेना तिनैको प्रमुख हो। प्रधान सेनापति वास्तवमा मुख्य चाहिँ हजुर त्यो हो। भनेपछि अहिले नेपाल आउनुभएको प्रधान सेनापति चाहिँ होइन? होइन, इन्डियाको सेनाको प्रमुख होइन। इन्डियाको सेनाको प्रमुख भनेको सिडिएस हो। हजुर, यिनी चाहिँ तीनवटा विङ्सहरू मध्येको एउटाको दोस्रो वरियताको मान्छे हो। हजुर, हेर्नु, हजुर, इन्डियाको दोस्रो वरियतालाई नेपालले पहिलेदेखि दिँदै आएको पनि हजुर, सम्मान जुन छ त्यो दोस्रो वरियताको होइन। नेपालको प्रधान सेनापतिलाई चाहिँ इन्डियाको दोस्रो वरियता बराबर बनाइदियो के? हजुर, हेर्नु, नेपाल सरकारले यो बनाइदियो। नेपाल सरकारले खोइ त मिडियाले खुर भनेको होइन, हजुर, सिडिएस होइन नि त यो त। हजुर, भनेपछि धेरै मिडियाहरूमा चाहिँ हामीले के देख्न सकिन्छ भन्दा पनि हामीले हाम्रै मिडियामा पनि भारतीय सेना प्रमुख भनेर केही अन्तर्वार्ताहरू लिएका छौँ होइन? र ठुल्ठुला मिडियाहरूलेमा पनि हामीहरूले हेर्दा चाहिँ भारतीय सेना प्रमुख चाहिँ यस्तो आउनुभयो, यस्तो भयो, उस्तो भयो भन्ने खाले विभिन्न किसिमको अपडेटहरू देखिन्छन्। गलत, 100% गलत। त्यो हुँदैन। इन्डियाको दोस्रो वरियताकोलाई नेपालको प्रधान सेनापति बराबर हैसियतमा राखियो कि? हजुर, भएको त्यो हो। इन्डियाको सेनाको सबभन्दा मुख्य मान्छे भनेको सिडिएस हो। हजुर, नेपालको सेनाको चाहिँ सेना मध्ये चाहिँ मुख्य मान्छे सिएनसी हो। हजुर, कमान्डर इन चिफ। हजुर, हेर्नु, त्यो कमान्डर इन चिफ हाम्रो सिएनसी चाहिँ नेपालको सेनाको चाहिँ मुख्य मान्छे हो, पहिलो वरियताको। इन्डियाको सेनाको पहिलो वरियताको मान्छे भनेको सिडिएस हो। हजुर, स्थल सेनाध्यक्ष होइन। भनेपछि हामी लगायत अरू धेरै मिडियाहरू चाहिँ र त्यो मिडियाबाट हेर्ने दर्शकहरू पनि धेरै चाहिँ भ्रममा पर्नु भएको छ, भ्रममा पर्नु भएको रहेछ। सायद अब चाहिँ यो भिडियो हेर्ने दर्शकहरू चाहिँ छर्लङ्ग हुनुभयो होला होइन? एकदम छर्लङ्ग। यो त इन्डियाको दोस्रो वरियता, त्यही भएर उसले चाहिँ नेपालको प्रधान सेनापति पनि इन्डियाको दोस्रो बराबर मात्रै भयो। योभन्दा पहिला इतिहासमा बराबरीसँग गर्थ्यो। हजुर, होइन? जस्तो तपाईँको फर्नान्डेजको टाइममा पनि यो भएको थियो। योभन्दा अगाडि तपाईँको त्यो एकजना चाहिँ बिपिन भन्ने थियो। हजुर, होइन? अहिले हामीले यो पटकदेखि के गर्यौँ भने त्यति बेला उनीहरूले यो पद सिर्जना गरेका थिएनन्। हजुर, तीनटा सेनाको, नेपालको तपाईँको चाहिँ अब जनपद भन्ने चलन छ। हजुर, होइन? प्रहरी, हजुर, सशस्त्रको, हजुर, होइन? तपाईँले चाहिँ यता अब नेपाल प्रहरीको, हजुर, नगर प्रहरी पनि होला नि त। हजुर, हजुर, वायुसेनाको कुरा होला, के होला, होइन? तर तपाईँले के गरिदिनु भयो भने यो सबै भन्दा माथि चाहिँ अर्को एउटा बनाइदिनु भयो, जो प्रमुख रूपमा चाहिँ सबै खालका प्रहरीहरूको पनि महानिरीक्षक हजुर भन्ने गर्नुभयो भने अब अरू चाहिँ दोस्रो वरियतामा पर्छ। हजुर, हेर्नुहोस् है, हामीले यहाँ के गर्दियौँ भने इन्डियाको दोस्रो वरियताको यो नरवाडे भन्ने जो छ, हजुर, योभन्दा माथि त त्यहाँ त सिडिएस छ होइन? अब त्यो सिडिएसलाई छोडेर दोस्रो वरियतालाई चाहिँ यो सम्मान जुन प्रदान गरियो, यसले हाम्रो नेपालको प्रधान सेनापतिलाई घटुवा गरायो। हजुर, यो त एकदम क्लियर हुनुपर्छ। मिडियाको साथीहरू पनि होइन, अरू साथीहरू पनि क्लियर हुनुपर्छ। हजुर, आफूभन्दा तल्लो दर्जाको एउटा भनौँ न लाई लेभल नेपालको एउटा बराबरी उसमा बनाइदियो। चाहिँ आफ्नो बराबरीमा गरियो होइन? हो। के छ, उहाँ त अब अहिले नेपाल भ्रमणमा हुनुहुन्छ, नेपाल भ्रमण गरिरहनु भएको छ। कतिपय विरोधहरू पनि आइरहेका छन्। उहाँले कालापानी लिम्पियाधुराको बारेमा एउटा विवादास्पद एउटा अभिव्यक्ति पनि दिनुभएको थियो होइन? यो खास के छ, यो विरोध गर्न पर्ने थियो कि पर्ने थिएन कि खास के थियो सर यो चाहिँ? पहिलो कुरा चाहिँ विरोध गर्न नपर्ने भन्ने त कसैले भन्यो भने त्यो त म सुन्न पनि चाहन्न, सकिहाल्यो। हजुर,
दोस्रो कुरा विरोध गर्नेहरूले सँगसँगै विरोधसँगै विकल्प के हो? हजुर हामीले यस्तो कैयौँ गर्दै आयौँ। हजुर नेपालको सरकार विदेशीले चलाउँदै आयो। हजुर यो समस्या हामीले देखाउने मात्रै होइन कि समाधान के हो यो समाधान मान्छेले थाहा नभएर चाहिँ भनिरहेका छैनन् कि यतिकै हाइलाइटेड हुनु मात्रै गरिरहेका छन्। हजुर वास्तविक रूपमा समाधान के हो त्यो सहित आउनु पर्यो। हजुर हेर्नुहोस् है, जसले त्यो सहित आउनु भएको छैन उहाँहरूप्रति पनि जति हदसम्म उहाँहरूले सक्रियता देखाउनु भएको छ सबैप्रति एकदम नमन छ। हजुर सबैप्रति सम्मानै छ। तर हामीले सुरुमै बुझेका थियौँ कि यो चुच्चे नक्सा निकाल्ने कुरा चाहिँ सत्ता बचाउन मात्रै गरे हो यो ओलीले। हजुर किनकि चुच्चे नक्सा निकालेको बेलामा धेरैले दीपावली मनाए, हामीले मनाएनौँ। हामीलाई त्यति बेला धेरैले गाली गरे। मैले तपाईँहरूसँग पनि कुरा गरेको छु है त्यो बेला। हजुर हजुर तपाईँहरूले चाहिँ दीपावली नमनाउने भन्ने बारेमा चाहिँ मलाई गाली गरेरै धेरैले चाहिँ टिप्पणी गर्नुभएको र प्रश्न पनि गर्नुभएको छ। हजुर त्यो बेला मुख्य कुरा के भने हामीले यो प्रश्न त्यति बेलै बुझेका थियौँ कि त्यति बेलाको चुच्चे नक्साले एकचोटि सरकार बचायो। अहिले यही चुच्चे नक्सा प्रकाशित नगरेर सरकार बचाउँदैछ। हजुर कुरा यति मात्र। अब हामीले बुझ्नै पर्ने चाहिँ के हो भने त्यो चुच्चे नक्सा सार्वजनिक गर्दाखेरि जस्तो तपाईँको घरको सिमाना चाहिँ छिमेकीले मिच्यो भने तपाईँले नापी शाखाबाट अमिन ल्याएर आएर नपाउनुहुन्छ नि। हजुर भोलि अदालतमा चाहिँ मुद्दा पर्यो भने त्यो अमिन तपाईँले लिएर आएर जो नपाउनुहुन्छ आफू चाहिँ निश्चित हुनुहुन्छ। त्यस्तै गरी देशको पनि सिमाना, हाम्रो घरको सिमाना जस्तै देशको पनि सिमाना आफू कन्फर्म हुन कसलाई ल्याउनुपर्छ? भनिदिनुहोस् न। हामी बाहेक अरू कसैले यो कुरो बताएको थिएन। पहिला पनि हामीले भनेका थियौँ हजुर इब्रु भन्ने हुन्छ इन्टरनेसनल बोर्डर रिसर्च युनिट। हजुर त्यसको सर्वेक्षकहरूलाई जसको चाहिँ तपाईँको नेदरल्यान्डमा हेड अफिस छ त्यहाँ एउटा निवेदन नेपाल सरकारले दिएर नर्मल त्यहाँको सर्वेक्षकहरूलाई रोभरमा राखेर निकाल्नु पर्थ्यो। हजुर हो यो गरेपछि मात्रै त्यो आधिकारिक हुन्थ्यो। नत्र यो चाहिँ हावादारी हिसाबले चलखेल मात्रै हो। यो नेपाल सरकारले भ्यालिड रूपमा वैधानिक रूपमा गर्नकै लागि गरेको होइन, यो धम्क्याउनको लागि देखाउनको लागि मात्रै गरेको भनेर हामीले त्यति बेलै भनेका थियौँ। हजुर किनकि इब्रुको तपाईँको रोहबरमा नराखिकन कुनै देशले नक्सा सार्वजनिक गर्यो भने त्यसले वैधानिकता प्राप्त गर्दैन कि। तर आफ्नो देशको नक्सा दाबी गर्नेहरू सबै देशले इन्टरनेसनल बोर्डर रिसर्च युनिटको चाहिँ सर्भेयरहरूलाई ल्याएर एउटा निवेदन अफिसियलले दिएर उनीहरूको रोहबर पनि राखेर अनि नक्सा प्रकाशित गर्ने र त्यसको आधारमा अन्तर्राष्ट्रिय अदालतमा जाने चलन छ। हजुर अहिले हामी लगायत होइन लोकेन्द्र ओलीज्यूहरूले गर्नुभएको मुद्दामा सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय अदालत किन नगएको भनेर नेपाल सरकारको नाममा कारण देखो आदेश जारी गरिसकेका छ। त्यति बेला पत्याएनन् मान्छेहरूले। हजुर अहिले त्यही कुरो प्रमाणित भएको छ कि चुच्चे नक्साको वास्तवमा घिनलाग्दो राजनीति सत्ता बचाउन मात्रै के थियो, मान्छेले देवत्वकरण गरे। मैले केही समय पहिला चाहिँ हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता डाक्टर नन्द काप्रीज्यूसँग पनि कुराकानी गरेको थिएँ। उहाँले चाहिँ कुराकानीको क्रममा के भन्नुभयो भन्दाखेरि एउटा भारतको सामान्य एउटा सेनाको अध्यक्ष आउँदा विरोध गरिरहनु पर्नु आवश्यक छैन भन्ने जस्तो उहाँले चाहिँ टिप्पणी दिँदै हुनुहुन्थ्यो कि कस्तो लाग्यो तपाईँले टिप्पणी? होइन, उहाँको टिप्पणीमा प्रति टिप्पणी त मेरो छैन। हजुर तर विरोधमा जो अभियन्ताहरू सडकमा आउनु भएको छ, हजुर हाम्रो प्रधानमन्त्री जो इन्डियाको रको प्रमुखलाई आफू चाहिँ त्यो प्रमुख अन्तर्गतको नेपालको स्टाफ बनेर हजुर वर्षभरिमा रले नेपालमा के इन्डियाको खातिरदारी गर्न जासुसी गर्यो त्यसको विवरण बुझाउन बाध्य छन् प्रधानमन्त्री। हजुर दूत पठाउँछु भनेर मोदीले भनेका थिए, तर यो सामन्तलाई पो पठाएछन् भनेर भन्नुपर्ने अवस्थामा कुनै एउटा देशको प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्रीको दूतमा को आउँदैछ दूतको रूपमा भनेरै पनि भन्ने थाहा नपाउने प्रधानमन्त्री यस्तो निरीह। मलाई त थाहा हुन्छ मेरो एक हप्तापछिको कार्यक्रम कहाँ कुन होटलमा वा कहाँ कुन अदालतमा मेरो बैठक वा मेरो चाहिँ मुद्दा छ। राति 12 बजे पनि तपाईँ कसैले भेट्न खोज्यो भने समय दिनुहुन्छ सर? एकदम 100% मजाले। प्रधानमन्त्रीज्यू पनि राति 12 बजे रहेको प्रमुखले समय दिनुभयो? होइन, म त फेरि फरक कुरा हो नि त। हजुर प्रधानमन्त्रीज्यूको पनि ल ठिक छ, प्रधानमन्त्रीको समय हुँदैन, 12 बजे पनि उहाँले भेट्नुहुन्छ, तर के अर्थमा कोसँग भेट्नुहुन्छ, कुन लेभलको मान्छेसँग भेट्ने कुरा होला? एउटा उपसचिव लेभलको मान्छे नै होला रहेको प्रमुख भने त हैन?
अब एउटा हेर्नु है त, उपसचिव लेभलको मान्छेसँग मलाई भेट्न आउने मान्छे को आउँदैछ भन्ने समेत थाहा नपाउने प्रधानमन्त्री, त्यस्तो निरीह, त्यस्तो जाबो, सबै सेड्युल थाहा हुन्छ क्या प्रधानमन्त्रीलाई। हजुर दूत पठाउँछु भनेर भनेको उसले जो पठाइदियो उसैलाई भेट्न बाध्य किन हुन्छ नेपालको प्रधानमन्त्री? हजुर हो, यसको समाधान के हो? यो केपी ओलीको मात्रै समस्या होइन, यो प्रचण्ड, माधव नेपाल, विजय कक्षदारको मात्रै समस्या होइन, यो नेपाल राष्ट्रको समस्या हो। यिनीहरूले झेलेको हजुर नेपालका प्रधानमन्त्रीहरू विदेशीको टाङमुनि नै छिर्नुपर्ने बाध्यता जुन छ, यो बाध्यता नेपालीहरूको बाध्यता हो। यो बाध्यता नेपाल राष्ट्रको समस्या हो। यो समस्याको समाधान के हो? यो समस्याको समाधान एउटै छ, जबसम्म सरकारमा पुगेका मान्छेहरूको शिरमाथि राखिएको एउटा तरवार छ, त्यो तरवार झिकिँदैन। त्यो तरवार भनेको सांसदहरूलाई विदेशीहरूले खरिद बिक्री गरेर सरकार ढालिदिन्छौँ, हामीले भनेको काम गरिनस् भने भनेर प्रधानमन्त्रीलाई भन्ने वाक्य। हजुर विदेशीले चलाउने भनेको यही हो। यो चाहिँ नेपालको सिस्टम नै विदेशीले चलाउने हो भनेर मैले भनेकै होइन, केपी ओलीले आफै भने हो। मैले बोलेँ दरोसँग भने सरकार ढालिदिन्छन् भने होइन केपी ओलीले, हजुर रुँदै रुँदै भने हो। दुईचोटि भन्नुभयो उहाँले। बाबुराम भट्टराईले साँचो त अन्तै रहेछ, प्रधानमन्त्री भैठो बोले मात्रै भनेर त भनेकै हो नि त, मैले भने हो र। हजुर प्रधानमन्त्री भइसकेको मान्छेले मेरो देशको सरकार विदेशीले ढालिदिँदैछ है भनेर भन्नुपर्ने अवस्था भनेको के हो भने हाम्रो देशको सरकार विदेशीले ढाल्ने नेपालको अहिलेको व्यवस्था हजुर हो। यो व्यवस्थाबाट मुक्ति हामीले जबसम्म पाउँदैनौँ भनेको सांसदहरूले सरकार बनाउन नपाउने, डाइरेक्ट जनताले भोट हालेर बनाउने, द्विदलीय प्रणाली, हजुर राइट टु रिजेक्ट, हजुर राइट टु रिकल, हजुर डेमोक्रेटिक ट्याक्सेसन सिस्टम र जुडिसियल पुलिस, हामीले यति छवटा कुराहरू हुन सकेन भने हजुर नेपालमा जोसुकै भोलि तपाईँ निशान्तीलाई नै हामी चाहिँ प्रधानमन्त्री बनाइदिउँ, हजुर तपाईँको पनि सरकार विदेशीले ढालिदिन्छ, केही गर्न सक्नुहुन्न। किनकि सांसदहरूलाई खरिद बिक्री गरेर विदेशीले सरकार ढाल्ने व्यवस्था हो नि त नेपालको। हो, यो सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्थाको अन्त्य गर्ने कुरा कुनै अभियन्ताले किन भन्दैन? द्विदलीय प्रणालीमा जानुपर्छ किन भन्दैन कुनै अभियन्ताले? भर्खरै खुलेका पार्टीहरूले पनि किन यो भन्दैन? हजुर किनकि उनीहरूलाई विदेशीले भनेका छन् कि नेपालमा विदेशीले अर्थात् हामीले सरकार ढाल्न नसक्ने व्यवस्था नल्याऊ है, हजुर हामीले सरकार ढाल्न नसक्ने व्यवस्थाको पक्षमा वकालत नगर है भनेका छन्। त्यसकारण भन्दैनन्। हजुर त्यसकारण यो विरोधहरू मात्रै देखाउने होइन, यो कुरा होइन है। समाधान लिएर आउनु पर्यो, विकल्प दिनु पर्यो, विरोध मुख्य कुरा होइन। हजुर त्यसरी आउनु भएको भए चाहिँ म उहाँको कुरालाई समर्थनै गर्छु। हजुर पछिल्लो समय चाहिँ हजुरको एमाले र माओवादी मिलेर नेकपा बन्यो होइन, त्यो पनि विदेशीले बनायो भन्ने आरोप छ भने अहिले फेरि फुट्न खोजिरहेको एउटा जुन चाहिँ एउटा सम्बन्ध चिसिएको छ, प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बिच चाहिँ सम्बन्ध चिसिएको भन्ने कुरा आइरहेको छ कि सर, यो चाहिँ खास कसरी चाहिँ यो चाहिँ के फुट्ला अब पार्टी? होइन, यो त यी सबै मिलेर हजुर अहिलेको व्यवस्था ल्याए पनि के नै भयो र? किन जुटेको छैन? नेपालमा सबै जुटेकै छन् नि सरी है, नेपालमा सबै जुटेका छन् नि। राजावादी र नेकपा एउटै भएकै हो, त्यही भएर नेकपाले तपाईँको राप्रपालाई भोट हालेको हो नि त झापामा। हजुर राजेन्द्र महतोको पार्टी र नेकपा एउटै भएकै हो, नाम मात्रै फरक भएर हुन्छ र। त्यही भएर राजेन्द्र महतोलाई भोट हाल्ने निर्देशन दिएको हो नि त पार्टीले। हजुर कङ्ग्रेस र एमाले माओवादी भन्ने पनि एउटै हो, त्यही भएर प्रचण्डले भोट हालेको हो नि त अस्ति तपाईँको चाहिँ रुखमा, हजुर होइन? त्यही भएर तपाईँको चाहिँ देउबाले हँसे हथौडामा भोट हालेको हो नि त चितवनमा, होइन? हजुर त्यही भएर तपाईँको नेपाली कङ्ग्रेसले निर्देशनै दिएर निर्णय गरेर महन्त ठाकुरलाई जिताएको हो नि निर्वाचनमा। हजुर त्यही भएर सूर्य चिन्हबाट हृदय त्रिपाठीले जितेका हुन् नि। त्यही भएर साझा विवेकशीलले निर्णय गरेर राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसको राधेश्याम अधिकारलाई भोट हालेको हो नि, होइन? नेपाल सबै पार्टी एक भइसकेको छ र। यी सबैको विचार सिद्धान्त एउटै छ। जसरी पनि विदेशीलाई सकेसम्म धेरै रिझाउने, कसले बढी विदेशीको सेवा गर्न सक्ने प्रतिबद्धता व्यक्त गर्छ त्यसको सरकार विदेशीले नेपालमा बनाइदिने, हजुर त्यसैलाई अलिकति शक्तिमा लगिदिने। हजुर हो, यो त मूल यसरी चलेको यिनीहरूको चाहिँ व्यवहार विचार सिद्धान्त हो। त्यो भएको नै तपाईँ यहाँ त्यो प्रचण्ड एमाले, अर्को कुनै के जलनाथ खनाल, अर्को माधव नेपाल, यो सबै हामीलाई हाइलाइट तपाईँको चाहिँ हुन्छ समाचारका लागि, पत्रिकामा यत्रो यत्रो हेडिङहरू हुन्छन्, एकछिन मान्छेले मनोरञ्जन गर्छन्, त्यो मनोरञ्जनभित्र देश चाहिँ डुबिरहेको छ है। म कहिले पत्रकारिता गर्दा पनि नै शान्ति, हजुर मैले कहिले पनि कुन पार्टीका कति सांसद छन् भन्ने अङ्कबाट कहिले विश्लेषण गरिनँ।
कुनै दिन म संसदीय रिपोर्टिङ पनि धेरै वर्ष गरेँ हजुर होइन, फरेन अफेयर्सको परराष्ट्र मामिलाको पनि धेरै वर्ष रिपोर्टिङ गरेँ। हजुर हजुर तर मैले कुन पार्टीमा सांसद कति छन् र यसको गडजोड इत्यादि के आउँछ भन्ने विश्लेषण कहिल्यै गरिनँ, न गर्छु। अहिले पनि म यस्तो विश्लेषण गर्दिनँ कि यो मिल्ने त्यो मिल्ने, किनकि थाहा छ यी सबैको जात हजुर होइन। म चाहिँ इन्डियाको बढी सेवा गर्छु, त्यसकारण मलाई प्रधानमन्त्री बनाइदेऊ न भनेर अस्ति केपी ओलीले चाहिँ गरेका हुन्। अहिले तिमीले भने जति त गरेनौ त, त्यसकारण अब तिमीबाट काम भएन भनेर आफ्नो जो घरमा काम गर्ने हुन्छ नि हजुर तपाईँको चाहिँ सहयोग गर्ने साथीहरू। आज फेरि सचिवालयको बैठक पनि प्रचण्डजीले बोलाउनु भएको छ भन्ने पनि अपडेट आएको थियो होइन। उहाँले चाहिँ बोलाउनु भएकोमा प्रधानमन्त्री चाहिँ नजाने हुनुभयो भन्ने पनि समाचार आएको छ हजुर होइन। यो सबै कुरा मिल्ने के का लागि, सबै मिलेर जस्तो राजतन्त्र अन्त्य गरेर अहिलेको व्यवस्था ल्याएको के का लागि। म जङ्गल अहिले जस्तो अभियन्ताहरू छन् नि हजुर आन्दोलन गरिरहेका नयाँ खोलिरहेका पार्टीहरू पनि छन् नि, हजुर यिनीहरूले के को लागि हो यो नयाँ खुल्दै गरेको पार्टी होइन, नयाँ यी अभियन्ताहरू के को लागि हो यस्तै रणबुल्लमा यिनीहरू पनि थिए कि हामीले के को लागि राजतन्त्र अन्त्य गरेर चाहिँ अनि यो गणतन्त्र भन्ने ल्याउने। जङ्गल जाँदाखेरि के को लागि जाने, निगुरो टिपेर लिएर आएर सब्जी खाने कि, सालको पात टिपेर लिएर आएर टपरी बनाउने कि, एउटा काठ लिएर आएर हलो चिरेर अनि खेत जोत्ने कि, हजुर के का लागि जङ्गल जाने त्यो थाहा छैन भने गएर रुखका पात मात्रै हेरेर टुप्पा हेरेर फर्केर आउँछ। त्यसै सरकारमा के का लागि जाने भन्ने थाहा भएन भने यो देशको केक बनाएर काटेर खान्छन्, के का लागि हो थाहा छैन कि। हजुर यस्तै अहिले यिनीहरू मिल्ने चाहिँ के का लागि, यिनी मिल्दा देशलाई के फाइदा हुन्छ, केही फाइदा छ देशलाई, यिनीहरू टुक्रिँदा के फाइदा छ देशलाई। यो एउटै हो स्थिति। जसरी पनि यिनले विदेशीको सेवा गर्ने हुन्, सरकार विदेशीले ढाल्ने र बनाउने व्यवस्था नै यिनले टिकाइरहने हुन्। ओलीले विदेशीले ढालिदिन्छ भन्दै गर्दा सरकार विदेशीले ढाल्न नसक्ने अथवा सांसदहरूको टाउको गनेर सरकार बनाउने होइन कि जनताको टाउको कति छ, जम्मा जनताको 51%ले डाइरेक्ट भोट हालेर मात्रै सरकार बनाउन सक्ने व्यवस्था भयो भने विदेशीले कहिल्यै चलाउन सक्दैन भन्न सके त ओलीले। यो त भने समाधान त त्यो हो नि त। हजुर कुनै अभियन्ताले यो भन्न सक्यो भनिरहेको छ, छैन त। त्यसकारण एकदमै हामी क्रक्समा जिसमा समाधान सहित आउनुपर्छ है। हजुर हो यो समाधान हामीले हेऱ्यौँ भने यी सबै कुरा सरकार बन्ने टुक्रिने यो प्रचण्ड ओली मिल्ने रिसाउने यो कुराको केही अर्थ हुने छैन। हजुर त्योभन्दा माथि उठेर हेर्न सक्नुपर्छ। यो पार्टी भन्दा, नेता भन्दा, गुट भन्दा, हजुर राष्ट्रको ओभरभ्यू भन्छ नि हजुर होइन, माथिबाट हेर्ने रूपरेखा हजुर हेर्ने गरिकन गर्न सकेन भने यसको अर्थ छैन। यो विदेशीको कुरा आइरहँदा अहिले चाहिँ जसरी नेपालको राजनीति जति तातिरहेको छ त्योभन्दा बढी चाहिँ अहिले अमेरिकामा भइरहेको छ, निर्वाचन भइरहेको छ होइन। र त्यसमा चाहिँ ट्रम्पले जित्दा नेपाललाई फाइदा वा नेपाल वा त्यहाँ बस्ने नेपालीहरू भनौँ न, अमेरिकामा बस्ने नेपालीहरूलाई फाइदा होला या हार्दा फाइदा होला? होइन, एउटा चाहिँ त्यहाँ रहने नेपालीहरू ट्रम्पले जितेको स्थिति हुन्थ्यो भने जो ग्रिन कार्ड लिएर बसिरहेका, लिनका लागि तयारी गरिरहेकाहरू थिए, हजुर त्यहाँको सब्जेक्ट बन्न, त्यहाँको नागरिक बन्न चाहिँ तयारी अवस्थामा थिए, उनीहरूका लागि धेरै ठुलो समस्या हुने थियो एउटा। हजुर तर म के चाहन्छु भने संसारभरिको सबै देशमा गएका नेपालीहरूलाई ती सबै देशले नेपाल फर्काइदिउन्। हजुर नेपालभित्र यस्तो स्थिति आओस् कि ढुङ्गा खाउँ कि माटो खाउँ हुने स्थिति आओस्। नेपालभित्र यस्तो स्थिति आओस् कि आफैले उब्जाएर मात्रै खान पाउने स्थिति आओस्। एकचोटि चरम सङ्कटमा हामी परौँ जसले हामीलाई आत्मनिर्भर बन्ने बाटो खोलिदियोस्। यसो भन्दा मलाई थाहा छ धेरैले मलाई गाली गर्नेछ, यसो भन्दा मलाई थाहा छ धेरै नेपाल बाहिर रहने हुनेहरूको चित्त दुख्ने छ। तर नेपाल तपाईँको बुढाबुढी भएर लास जलाउन आउने ठाउँ मात्रै होइन। आफ्नो श्रम शक्ति सम्पूर्ण कुरा विदेशमा सकेर अनि नेपालका दाउरा सक्न आउने मात्रै होइन, एयरपोर्टमा वातावरण बिगार्न मात्रै आउने होइन। एयरपोर्टमा जति वर्ष बसियो र जति ज्ञान प्राप्त गरियो त्यो ज्ञान लिएर नेपाल आएर नेपाललाई योगदान गर्ने गरिकन आउन सकुन् युवाहरू। हजुर तर देश त उहाँहरूकै रेमिटेन्सले, उहाँहरूले पठाएकै रेमिटेन्सले चलिरहेको छ, त्यही रेमिटेन्सले धानिरहेको छ नि। अनि यो रेमिटेन्सले धानिरहेको देशमा खुला मञ्चमा चाहिँ
हाम्रो चाहिँ यो साथीहरूले गएर खाना खुवाइरहनु पर्ने कारण के होला? रेमिटेन्सले धानेको देशमा त्यो रेमिटेन्सको रकम चाहिँ त सबै केपी ओलीको र यो मुख्यमन्त्री सांसदहरूको उपचार खर्चमा मात्रै गएको छ त। यसका लागि के हुन्छ? त्यसकारण हामीले एउटा यस्तो ऐतिहासिक सङ्कट बेहोर्न तयार हुनुपर्छ। एउटा यस्तो ऐतिहासिक तपाईँको चाहिँ सङ्घर्ष हामीभित्रकै, अरूसँग होइन। हजुर, यसका लागि तयार हुनुपर्छ कि अघि मैले भनेको ट्रम्पसँग जोडेर हजुर, त्यहाँ ग्रिन कार्ड लिन तयार भइरहेका मान्छेहरू जो हुनुहोला, हजुर, उहाँहरूका लागि यसले सङ्कट ल्याउन सक्ने थियो। एमसिसी अझ बढी दबावमूलक हिसाबमा नेपालमा चाहिँ पास हुने, लागू हुन सक्ने थियो नेपालभित्रको स्थिति हेर्ने हो भने। हजुर, तर एमसिसीका सवालमा त्यहाँ जो तपाईँको चाहिँ राष्ट्रपति आए पनि उनीहरूको चाहिँ स्ट्यान्स एउटै रहन्छ। खालि को बढी लिबरल हुन्छ, को बढी तपाईँको चाहिँ रिजिड हुन्छ भन्ने कुरा मात्रै हो। हजुर, त्यो बाहेक चाहिँ नेपालका लागि त्यसको खासै धेरै ठुलो अर्थ छैन। खासै ठुलो अर्थ नेपालको लागि डोनाल्ड ट्रम्पले जितुन् या हारुन् त्यसमा चाहिँ नेपाललाई कुनै फरक पर्दैन भनौँ न। कुनै फरक पर्दैन। एमसिसीमा पनि कुनै फरक पर्दैन। एमसिसीमा पनि उनीहरूको स्ट्यान्स एउटै हुन्छ जोसुकै आए पनि। केही समय चाहिँ एमसिसी एकदमै तातेको थियो, एकदम गरम बनेको थियो बजार होइन एमसिसीले। अहिले पछिल्लो समय चाहिँ अलिक सेलाएको देखिन्छ, अलिक मतलब नरहेको देखिन्छ। यो अरू राजनीतिक खिचातानी वा अरू काण्डहरू आएर हुन् कि वा एमसिसी अब ल रोकियो भन्ने नै भएको हो कि वा अगाडि बढ्दै हो कि? खास के भइरहेछ सर एमसिसीको सवालमा चाहिँ यो रोकिएको नै हो होइन? हजुर, किनभने यसमा अब धेरैको योगदान छ। धेरै साथीहरूले जस्तो हामीले नै डाइरेक्ट चाहिँ अमेरिकी सरकारलाई, ट्रम्पलाई लगायत होइन इमेलहरू गऱ्यौँ, अरू अन्यत्रबाट भयो, प्रदर्शनहरू भयो। उसले पनि चाँडो गर भनेर चाहिँ भन्न सकेन। तिमीले समय नदेऊ है, तिमीले दिएको समय सिद्धिसक्यो भनेर। वास्तवमा अफिसियली एक हिसाबले त समय पनि सिद्धिसकेको छ। हजुर, एमसिसी चाहिँ तपाईँको हामीले चाहिँ पास गर्नुपर्ने समय पनि सिद्धिएको छ। यो भएको हुनाले अब कोरोनाको फेरि अर्को एउटा चाहिँ स्थिति आयो जसले गर्दा अमेरिकनहरूले नै पनि एमसिसीलाई अब कहाँ एक्जिक्युट गर्ने भनेर त्यो प्रोग्रामलाई अगाडि बढाएनन् होइन, प्रेसर गर्न सकेनन्। त्यो पनि कारण हुनसक्छ। त्यो भएको हुनाले हाम्रो लागि त यसमा चाहिँ पोजिटिभ नै वातावरण बनिरहेको छ। हजुर, भनेपछि अब एमसिसी चाहिँ लगभग रोकियो। एमसिसी चाहिँ यो पास गरेछ भने पनि संसदले पास गरेर पास हुँदैन। हजुर, व्यवहारमा कार्यान्वयन हुनुपर्छ नि। जहाँ एमसिसीको कार्यालय तपाईँको स्थापना हुन्छ त्यो कार्यालयमा विस्फोट हुन्छ। हजुर, त्यो कार्यालयमा सम्बन्धित मान्छेहरू मारिने छन्। त्यो कार्यालय अरू मान्छेहरूको हताहती हुनेछ होला। हजुर, होइन? यी लगायतको कारणले नेपालमा एमसिसी संसदबाट पास भनेर त्यो प्रोजेक्ट पास हुँदैन, त्यो विफलै हुन्छ। हामीलाई हेरेर बस्ने दर्शकहरूलाई, हामी एकदम अन्तिममा छौँ, हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबभन्दा मुख्य कुरा चाहिँ अरू केही पर्दैन। हामी दलहरूभन्दा माथि उठौँ। नेपालमा नेपालको सरकार विदेशीले ढाल्ने र बनाउने व्यवस्था अन्त्य होस्। दुई दलीय प्रणालीतर्फ जाउँ र राइट टु रिकल, राइट टु रिजेक्ट, यति कुराहरू जसले मान्नुहुन्न उहाँहरूले जतिसुकै मिठो कुरा गरे पनि खासमा दीर्घकालिक समाधान छैन। उहाँहरू पनि भ्रममा हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि सहयोग गरौँ। सरकारमा पुग्ने अघि नै मैले तपाईँकै इक्जाम्पल दिएको थिएँ कि तपाईँ नै प्रधानमन्त्री हुने हो भने पनि हजुर यो झन् बडखालमा किन जान्छ भने विदेशीले झन् चाँडो सरकार ढाल्न सक्ने व्यवस्था छ। यसलाई अन्त्य गर्नुपर्छ। डाइरेक्ट जनताबाट चुन्ने गरिकन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ निर्वाचित कार्यकारी चाहिँ प्रधानमन्त्री होइन, राष्ट्रपति। हजुर, तर त्यो अमेरिकाको जस्तो होइन नि। फेरि अमेरिकाको अवस्थामा प्रत्यक्ष होइन, देशैभरिका जनताले एकैचोटि भोट हाल्दैनन् अमेरिकामा। अमेरिकामा उनीहरूले इलेक्ट्रोल एउटा कलेज हुन्छ। हजुर, कसले चाहिँ राष्ट्रपतिका लागि भोट हाल्ने भन्ने मान्छे चुन्छन्, ती मान्छेहरूले राष्ट्रपतिलाई भोट हाल्छन्। हजुर, हेर्नु, जो संसदको चाहिँ सदस्य हुँदैन, फरक यति मात्रै हो। जसले तलब भत्ता खाँदैन। तलब भत्ता त अहिले अमेरिकी राष्ट्रपतिको पनि तपाईँको चाहिँ 30,353 डलर छ। हजुर, अहिले अमेरिकी राष्ट्रपति। नेपालको राष्ट्रपतिको 1,45,450 रुपियाँ छ। हजुर, अहिलेको नेपालको। हाम्रो 1,45,000, उसको जम्मा 30,000। हजुर, हेर्नु, त्यो डलरमा होला नि त भन्ला कसैले। अब डोनाल्ड ट्रम्पले नेपाल आएर बसेर खाएर खर्च गर्ने हो र त्यो त्यहीँ गर्ने हो नि त, डलरमै। हजुर,
तर त्यहाँभन्दा नेपालमा फेरि महँगो पनि होला नि त होइन र? त्यहाँ त होइन नि, हजुरको धेरै कुराहरू त सस्तो पाइएला। होइन होइन एकदम कति मान्छेले यसो हजुरको अचम्मित भयो। बढी मैले विशेष गरी भन्न खोजेको चाहिँ बढी आरामदायी कुराहरू चाहिँ नेपालमा त ट्याक्सले गर्दा पनि एकदमै महँगो पर्न जान्छ, त्यहाँ त सस्तो छ नि त होइन? होइन नि, ट्याक्सले के चाहिँ किन्नुपर्छ राष्ट्रपति? त्यो पनि राष्ट्रपतिको लिपस्टिक पनि किन्नुपर्छ। हजुर हजुर राष्ट्रपतिको लिपस्टिक पनि राष्ट्रपतिले आफ्नो त्यो 1,45,450 रुपियाँबाट किन्ने होइन। हजुर हजुर सर्वसाधारणलाई अब महँगो सस्तोको कुरा आयो होइन? उहाँको कार पनि किन्ने होइन, अरू केही पनि किन्ने होइन, उहाँको भाडा पनि तिर्नु पर्दैन घरको। त्यो पैसा खर्च केमा हुन्छ यार? एकै उहाँले भात खाने बिहान बेलुकाको पनि उहाँको खर्च होइन नि। हजुर राष्ट्रपति हुन्छ रासनको बेग्लै हुन्छ फेरि। हजुर अनि अर्को कुरा फेरि सँगसँगै के छ भने यो सम्पूर्णलाई जोड्ने हो भने चाहिँ उहाँको झन्डै 2.5 लाख हुन्छ नि मासिक। राष्ट्रपतिको सहयोगीको, उहाँको पत्र पत्रिकाको होइन, यी सबै कुराहरूको सबै जोड्ने हो भने चाहिँ फेरि झन्डै मासिक 2.5 लाख राष्ट्रपतिका चाहिँ शिरमा खर्च भइरहेछ हाम्रो देशमा। हाम्रो देशमा हजुर अफिसियल्ली 1,45,000, जुन नेपालको राष्ट्रपतिको तलब अमेरिकी राष्ट्रपतिको तलबभन्दा झन्डै 5 गुणा बढी छ। हजुर झन्डै 5 गुणा बढी छ। यो चाहियो किन? यसैले प्रधानमन्त्री पनि राष्ट्रपति पनि दुइटै नेपाललाई चाहिने होइन। राष्ट्रपति मात्रै, जसले खाने सब्जी पनि राष्ट्रपति कार्यालय भित्रको त्यो लाउन्ज भन्छ हजुर होइन, हो त्यो ठाउँमा राष्ट्रपति आफैले दैनिक निश्चित घण्टा शारीरिक श्रम गरेर साग रोप्ने काम पनि आफैले गर्नुपर्छ। गर्दा हुन्छ त तपाईँको चाहिँ के अरे युवाहरूले चाहिँ टी सर्ट लाएर हिँडिरहेका हुन्छन् होइन, त्यो एउटा गायक भन्ठानेर होइन, तर तपाईँको चाहिँ चे गोबेराको त्यति बेला ऊ पनि भएको थियो, जसले तपाईँको चाहिँ त्यो गायक भन्ने ठानेर, बब मार्ले भन्ने ठानेर चेको टी सर्ट लगाएर हिँड्दा रहेछन्। हजुर अनि पुलिसले चाहिँ नचिनेर हजुर त्यो चेको टी सर्ट लगाउनलाई चाहिँ छोडिदियो। हजुर सरी चेको टी सर्ट लगाउने, चे गोबेराको टी सर्ट लगाउने चाहिँ प्रहरीले छोडिदियो बब मार्ले ठानेर। हजुर बब मार्लेको टी सर्ट लगाउनेलाई चाहिँ चे गोबेराको टी सर्ट हो भनेर ती जसलाई चे गोबेराको बारेमा थाहै थिएन उनीहरूलाई चाहिँ पक्राउ गरेको थियो कि। उनले के गर्थे भने आफू पदमा हुँदा सरकार चलाउँदा पनि दैनिक निश्चित तपाईँको 3 घण्टा शारीरिक श्रम गर्थे, कामै गर्थे। हामीले हाम्रो अभियानको तपाईँको अवधारणा पत्रमा हरेक मान्छेले आफ्नो पदको काम गरे पनि उसले निश्चित घण्टा शारीरिक श्रम चाहिँ गर्नै पर्छ है। कम्तीमा राष्ट्रपतिले खाने साग चाहिँ आफै फलाउनुपर्छ। हजुर गर्नै पर्छ। यो गर्न सकिन्न त उसलाई त्यो पैसा चाहियो किन? यति पैसा लिएर काम गर्ने राष्ट्रपति भएर जरुरी छैन। पूर्व राष्ट्रपतिहरूलाई चाहिँ एउटा कारण छ, पूर्व राष्ट्रपतिसँग सेनाको बल कति छ, भण्डारण कति छ, यसको राष्ट्रको स्ट्रेन्थ के हो सबै थाहा हुन्छ र त्यो पूर्व राष्ट्रपतिलाई विदेशीहरूले आएर डाइरेक्ट भेट्न नपाउन्, किनकि उसँग राष्ट्रको गोप्य कुरा सबै थाहा हुन्छ। पूर्व राष्ट्रपतिहरूले को विदेशीलाई भेटे भन्ने कुरो हजुर चाहिँ राज्यले जासुसी गर्ने हो र उसले अरूले डाइरेक्ट भेट्न नपाउन् भनेर सुरक्षाकर्मी राखिदिएर उसलाई एक ठाउँमा राख्ने हो कि। हजुर त्यो पूर्व राष्ट्रपतिहरूलाई, प्रधानमन्त्रीहरूलाई सुरक्षाकर्मी दिनुको अर्थ थियो ऊ विदेशीसँग मिल्दैला भनेर। यहाँ त पूर्व राष्ट्रपतिलाई कसले भेटे रेकर्डै छैन। हजुर जहाँसुकै भेट्दै हिँडिरहेको हुन्छ। यसको कारण चाहिँ त्यो हो, दर्शन चाहिँ त्यो, यसको पछाडिको तर्क होइन। यसो भएको हुनाले जनताले एकदमै यो समस्या केवल ओलीको, प्रचण्डको, अर्को कसैको, देउबाको समस्या होइन, नेपाल राष्ट्रको समस्या हो अहिले यिनीहरूले भोगिरहेको। प्रधानमन्त्री भइसकेर जनताको हितमा किन काम गर्दैन र विदेशीको हितका लागि यी नागरिकता विधेयक इत्यादि लगायत ल्याउन यिनीहरू बाध्य किन छन्? यिनको विरोध मात्रै गर्ने होइन, समाधान के हो? यो राष्ट्रलाई सहयोग गर्ने कुरा हो। त्यो राष्ट्रलाई सहयोग चाहिँ अघि भनेका 4-5 वटा कुराहरू होइन, रिकल, रिजेक्ट, डाइरेक्ट तपाईँको चाहिँ जनताबाट निर्वाचित, सँगसँगै 2 दलीय प्रणाली। हजुर यसमा नगइकन सम्भव छैन। यो तर्फ जानु नै यो राष्ट्रलाई सहयोग गर्नु हो। हस् हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।